इटहरी बजार क्षेत्र में दर्ता विपरीत कार्य सञ्चालन गर्दै आएका चार नेटवर्किंग बिजनेस कंपनी में इटहरी उपमहानगरपालिकाले विशेष अनुगमन गरेको छ। जस अंतर्गत इटहरी उपमहानगरपालिका अगाड़ी रहेको ग्लोबल ओरियन्स तुलसा टोल में रहेको हेल्दी लिविंग नेपाल प्राली विराटनगर लाइन में रहेको ग्रेट बिजनेस ग्लोबल मार्ट र बीपी चोक अवस्थित ग्लोबल ओरियन्स कंपनी रहेका छन्। इटहरी नगर प्रमुख हेमकर्ण पौडेल, उपमेयर संगीता चौधरी, नगरपालिकाका कर्मचारी, इलाका प्रहरी कार्यालय, नगर प्रहरी साथै पत्रकार सहितको संयुक्त टोलीद्वारा बिहीबार अनुगमन गरिएको हो। अनुगमनका क्रममा उक्त संस्थाहरूले पिरामिड शैलीको नेटवर्किङ बिजनेस गरेको पाइएको छ। दर्ता अनुरूप सञ्चालन नभएको उक्त कम्पनीहरूले युवाहरूलाई ठगी गरेको तथ्यहरू बाहिर आउन थालेपछि इटहरी उपमहानगरपालिकाले अनुगमन गरेको हो। अनुगमनका क्रममा इटहरी उपमहानगरका पालिका प्रमुख हेमकर्ण पौडेलले जनताको लाखौं पैसा उठाएर दुःख दिने काम गर्न नपाइने बताएका छन्। त्यसमा खेल्ने खालका कुरा चाहिँ के अरे सरसामानहरू बेचेको, त्यसमा चाहिँ नेपाल सरकारको चाहिँ के अरे केही चाहिँ वाणिज्य मन्त्रालय, त्यसपछि चाहिँ स्वास्थ्य मन्त्रालयका केही चाहिँ फुड टेक्नोलोजिस्टहरूले पनि दिएको प्रमाणपत्र यहाँ झुन्डिएको छ। र हाम्रो पालिकाभित्रको जनताको विषयमा हामीहरू जान्छौँ। यहाँनिर के छ भने अनुमति पत्र झुन्ड्याएर जनतालाई दुःख दिने गरी लाखौँ रुपियाँ पैसा चाहिँ उठाउने नेटवर्क बिजनेस गर्न पाइँदैन। यसलाई हामी व्यवस्थित गरेर सञ्चालन गर्छौँ। कानुनले वर्जित गरेका कुरालाई चल्न दिने भन्ने कुरै छैन। कतिपय कमी कमजोरी छ भने पालिकाको उद्देश्य पनि के छ भने आफ्नो क्षेत्रका व्यापार व्यवसायहरूलाई प्रबन्धन गर्ने, संरक्षण गर्ने नै हो। त्यस कारण हामीले केही आज चाहिँ केही बन्द पनि गरेका छौँ। हामी निरन्तर अनुगमन गरिरहेका छौँ। जसले कानुनी हिसाबले चाहिँ के छ भने कानुनको बाटो छलेर अवैध काम गरिरहेको, नागरिकलाई पैसा असुली गरिरहेको स्थिति, त्यसलाई कानुनी कारवाही पनि हुन्छ। तालाबन्दी गरिएका नेटवर्किङ कम्पनीहरूलाई तीन दिनभित्र इटहरी उपमहानगरपालिकामा आवश्यक कागजात सहित उपस्थित हुन आदेश दिएको छ। इटहरी नगर उपप्रमुख संगीता चौधरीले एक प्रयोजनको लागि कम्पनीको दर्ता गरेर अर्कै प्रयोजनको अवैध कार्य गरे ऐनसम्म कानुनी कारवाही हुने समेत बताएकी छन्। अनि पेपर चाहिँ अर्कै थरीको गरिराखेको छ। त्यसले गर्दाखेरि म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू इनकेस अब जुन व्यापार गर्नुहुन्छ त्यसको पनि तपाईँले दर्ता लिएर अनि मात्रै चलाउनु होला, नत्र भने हामी आफ्नो इटहरी महानगरपालिकाको एन कानुन आउँछ, तपाईँहरूले अब एन सम्बन्ध गर्नु भएन भने हामी कानुन कारवाहीको दायरामा ल्याउँछौँ। इटहरी उपमहानगरपालिकाले केही दिन यता पनि नेटवर्किङ बिजनेस ठगीको आरोपमा एकेएम कम्पनीमा तालाबन्दी गरेको थियो। सो ठगी विरुद्ध इलाका प्रहरी कार्यालय इटहरीले अनुसन्धान गर्दैछ।